अस्ति फर्मेटहरु यो त हामीले बनाएको हो नि त सिंगल स्टेप इन्कम स्टेटमेन्ट डबल के रे मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट क्लासिफाइड ब्यालेन्स सिट हो गरेको हो नि हैन हामीले त्यो मैले तिमीले पढाएको यो करेन्ट एसेट्स करेन्ट लायबिलिटी करेन्ट एसेट करेन्ट लायबिलिटी यो क्लासिफाइड ब्यालेन्स सिट गरे हो हैन अनि इन्कम मल्टी स्टेप र सिंगल स्टेप इन्कम स्टेटमेन्ट पनि गरेको थियो नि त हामीले हजुरले भनिसकेको थियो त्यो पनि बिर्सियो सर भनेको थिए बिर्सियो ल त्यसो भए यसो गरौँ न त त्यो मल्टी स्टेप र सिंगल स्टेप हाम्रो इन्कम स्टेटमेन्ट आउने बेलामा म त्यो सिकाइहाल्छु हैन अब अहिले म त्यतातिर गयो भने त्यतैतिर बस्यो नि त फेरि त्योभन्दा बरु म यता एक साइडतिर फोकस हुँ कि भनेको हुन्छ सर यही सिरियली पढाउनु एक साइडतिर गरेर सिंगल स्टेप इन्कम स्टेट म रिकल गर्दिन्छु ल सुन सिंगल स्टेप इन्कम स्टेटमेन्टमा चाहिँ हाम्रो रेभेन्यू माइनस एक्सपेन्सेस हुन्छ एक्सपेन्सेसलाई हामीले क्लासिफाई गर्दैनौँ रेभेन्यूबाट एक्सपेन्सेसलाई डिडक्ट गर्छौँ सिंगल स्टेप के तर मल्टिपल स्टेपमा के हुन्छ भनेपछि हामीले रेभेन्यू राख्छौँ अथवा सेल्स राख्छौँ लेस कस्ट अफ गुड्स सोल्ड गर्छौँ अनि ग्रस प्रफिट आउँछ त्यहाँबाट अपरेटिङ एक्सपेन्सेस डिडक्ट गर्छौँ अनि त्यसपछि हामीले नन अपरेटिङ एक्सपेन्सेस अर इन्कमलाई हामीले एड लेस गर्छौँ र जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ त त्यसलाई हामी के भन्छौँ मल्टिपल स्टेप के रे नेट इन्कम भन्छौँ हैन हो यो प्रोसेसलाई यो फर्मेटलाई भन्छौँ हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट कुरा बुझ्यौ बुझिए सर ठीक छ यो तिमीले अस्ति पढाएको हो क्या यो बिर्सेको मात्र हो हैन मैले त्यो क्वेसन पुग्ने बित्तिकै हामी गरिहाल्छौँ अब कुरो सुन एक्सरसाइज 2.1 हामीले यो ब्रिफ एक्सरसाइज हामीले सबै गरिसकेका थियौँ अस्ति एक्सरसाइज 2.1 क्यारेक्टरिस्टिक्स अफ युजफुल एकाउन्टिङ इन्फर्मेसन fill in the blank with the qualitative characteristics for each of the following description यहाँ के डिस्क्रिप्सन दिएको छ यसको क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स के हो त्यो वर्ड युज गर भनेको छ त्यो फिल गर भनेको छ कुरा बुझ्यौ अब यसको लागि हामीले त एउटा मैले तिमीहरुलाई एउटा नोट बनाइदिएको छु ठीक छ पहिला त्यो नोट हेरौँ कुरा बुझ्यौ अब कुरो सुनौ देखिन्छ हैन देखिन्छ सर नोटमा है हेर क्वालिटी म यो यसको पीडीएफ मै जोडिदिन्छु ल यो नोट पनि पीडीएफ मै जोडिदिउ ल तर मैले अब सबै क्वेशन बनाउन सकेको छैन के मैले तिमीहरुको 10 टु 10 सम्म मात्र सोलुसन गरिदिएको छु त्यही भएर यो पीडीएफ पुरै बनाएको छैन कम्प्लिट भएपछि पीडीएफ बनाइदिउला भन्दा अहिले यो फोटोमै हेर नोटमा छ क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ एकाउन्टिङ इन्फर्मेसन एकाउन्टिङ इन्फर्मेसनका क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स के हुन्छ है अनि कस्तो क्यारेक्टरिस्टिक्स हुनुपर्छ त एकाउन्टिङ इन्फर्मेसनको कुरा बुझ्यौ अब यहाँ के क्वालिटीहरु के रे क्यारेक्टरिस्टिक्स राखेको छु फर्स्ट छ रिलेभेन्स हाम्रो एकाउन्टिङ इन्फर्मेसन रिलेभेन्स हुनुपर्छ सेकेन्ड छ फेथफुल रिप्रेजेन्टेसन यसले फेथफुल देखाएको हुनुपर्छ एकाउन्टिङ इन्फर्मेसन फेथफुल हुनुपर्छ थर्ड छ अन्डरस्ट्यान्डेबिलिटी यो हाम्रो हामीले बुझ्न योग्य हुनु पर्यो बुझ्न सक्नु हुने पर्यो हाम्रो अन्डरस्ट्यान्डेबिलिटी हुनु पर्यो अर्को छ कम्प्यारिजन गर्न सक्ने कम्पेयर गर्न सक्ने हुनु पर्यो अर्को छ कन्सिस्टेन्सी हाम्रो एकाउन्टिङ इन्फर्मेसनमा कन्सिस्टेन्सी हुनु पर्यो अनि यो हाम्रो कन्जर्भेटिभमा भनेको अब म तिमीहरुलाई यो एक्सप्लेन गर्ने बेलामै भनौँ न कन्जर्भेटिभमा क्वालिटी यो
क्यारेक्टरिस्टिक्स पनि हुनुपर्छ। अर्को छ मटेरियालिटी, यो मटेरियालिटी पनि हुनुपर्छ। ठिक छ, यी क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स हुनुपर्छ हाम्रो एकाउन्टिङ इन्फर्मेसनमा। कुरा बुझ्यो? अब हामी यिनीहरूलाई एक्सप्लेनतिर गर्नुतिर जाउँ। रिलिभेन्स भनेर बुझ्छौ नि, के हो रिलिभेन्स भनेको? एक्ज्याक्टली भन्न चाहिँ आएन सर, तर त्यो के अरे रिलेभेन्ट हुनु पर्यो, सुइटेबल हुनु पर्यो, प्रपर हुनु पर्यो, सुइटेबल हुनु पर्यो भन्छौँ नि हामी। मिल्ने हुनु पर्यो, मिल्ने हुनु पर्यो, त्यसलाई हामी के भन्छौँ? रिलिभेन्स भन्छौँ। एकाउन्टिङ इन्फर्मेसन पनि रिलिभेन्स हुनु पर्यो। कुरा बुझ्यौ? हाम्रो डिसिजनलाई लिन सक्ने हुनु पर्यो। कुरा बुझ्यौ? ती एकाउन्टिङ इन्फर्मेसनबाट हामीले एकाउन्टिङ जुन हामीले डिसिजन गर्न खोजेको त्यो डिसिजन लिन सक्ने हुनु पर्यो क्या। ती एकाउन्टिङ इन्फर्मेसनहरू हाम्रो डिसिजनसँग मिल्ने हुनु पर्यो। कुरा बुझ्यौ? अनि त्यो एकाउन्टिङ इन्फर्मेसनबाट हामीले है डिसिजन लिन सक्छौँ भनेपछि के हुन्छ? रिलिभेन्ट डेटा हुन्, रिलिभेन्ट एकाउन्टिङ इन्फर्मेसन हुन्। रिलिभेन्ट इन्फर्मेसन सुड बी टाइमली। रिलिभेन्स हुनुको लागि टाइमली इन्फर्मेसन टाइमली हुनु पर्यो हाम्रो। एन्ड बियर अन द डिसिजन मेकिङ प्रोसेस, डिसिजन मेकिङ प्रोसेसमा बियर गर्ने हुनु पर्यो। बाई पोसेसिङ प्रिडिक्टिभ एन्ड कन्फर्मेटरी भ्यालु। प्रिडिक्टिभ र कन्फर्मेटरी भ्यालु भनेको यो प्रिडिक्टिभ भनेको फ्युचर डेटा हुन्, इस्टिमेटेड डेटा हुन् प्रिडिक्टिभ भ्यालु भनेको, र कन्फर्मेटरी भ्यालु भनेको पास्ट डेटा हुन्। कुरो बुझ्यौ? ठिक छ, यिनीहरूलाई लिएर कन्फर्मेटरी भ्यालु र प्रिडिक्टिभ भ्यालुलाई लिएर डिसिजन मेकिङमा बेयर गर्न सक्ने र टाइमली भएको डेटालाई हामी के भन्छौँ त? रिलिभेन्ट डेटा भन्छौँ। अब हामीले यसलाई तिमीहरूको बुकमा यसरी लेखिदिएको छ, इन्फर्मेसन द्याट हेज क्यापेसिटी टु मेक अ डिफरेन्स इन डिसिजन। कुरो एउटै हो, रिलिभेन्ट हुनु पर्यो। अर्को छ फेथफुल रिप्रेजेन्टेसन। फेथफुल रिप्रेजेन्टेसन, हाम्रो एकाउन्टिङ इन्फर्मेसनले फेथफुललाई रिप्रेजेन्ट गरेको हुनु पर्यो, फेथफुल देखाएको हुनु पर्यो। द क्वालिटी अफ एकाउन्टिङ इन्फर्मेसन द्याट मेक्स इट कम्प्लिट, न्युट्रल एन्ड फ्री फ्रम इरर। इरर हुनु भएन, न्युट्रल हुनु पर्यो, कम्प्लिट हुनु पर्यो। एकाउन्टिङ इन्फर्मेसन क्वालिटी त्यो हुनुपर्छ। So it is characteristics. Understandability. The quality of accounting information that makes it comprehensible to those willing to spend the necessary time. हाम्रो एकाउन्टिङ इन्फर्मेसन मिनिङफुल हुनुपर्छ। त्यो क्वालिटी हुनु पर्यो जसले मिनिङ दिन्छ, हाम्रो केही न केही दिने, हामीले बुझ्न सक्ने हुनु पर्यो। उसले बुझ्ने भनेको त जब हामीलाई मिनिङ आउँछ तब पो बुझ्ने हो नि त हामीले। द क्वालिटी अफ एकाउन्टिङ इन्फर्मेसन द्याट मेक्स इट कम्प्रिहेन्सिबल, कुरो बुझ्यौ? यो मिनिङफुल बनाउने, मिनिङफुल भएका डेटाहरू एकाउन्टिङ इन्फर्मेसन हुनुपर्छ भनेको। अनि comparability, the quality of accounting information that allows a user to analyze two or more companies and look for similarities and differences. हाम्रो एकाउन्टिङ इन्फर्मेसन यो हामीले कम्पेयर गर्न सक्ने हुनु पर्यो अरू कम्पनीहरुसँग। कुरा बुझ्यौ?
हामीसँग त्यस्तो एकाउन्टिङ इन्फर्मेसन हुनु पर्यो, त्यस्तो डेटाहरू हुनु पर्यो। जब हामीले अरू कम्पनीहरूको है अरू कम्पनीहरूसँग केही इन्फर्मेसनहरू अथवा कुनै हाम्रो यो डिसिजन यो लिनको लागि हामीले यो कम्पनीमा केले फरक छ त, दुईटै कम्पनी एउटै हुन् कि के फरक छ त, हामीले ती डेटाहरूबाट छुट्याउन सक्छौँ। यो कम्पनी ठिक भन त। ब्याङ्कले आफ्नो रेट अफ इन्ट्रेस्ट तोक्दाखेरि अरू कम्पनीहरूको पनि डाटा हेरेर आफ्नो डाटा हेरेर गरे जस्तै हो यो सर। हो त नि, जस्तो ब्याङ्कहरूलाई त अब हाम्रो एनआरबीले के गरेको हुन्छ, सेन्ट्रल ब्याङ्कले त एउटा स्ट्यान्डर्ड दिएको हुन्छ नि, तपाईँहरूले इन्ट्रेस्ट रेट 20 देखि के अरे हाम्रो 8 to 12% चार्ज गर्नु भनेको छ होइन त अहिलेलाई। भनेपछि अब उसले कसैले 8% छ, कसैले 9% दिइरहेको छ, कसैले 10, कसैले 11, कसैले 12 पनि दिएला। कुरो बुझ्यो? अब त्यो ब्याङ्क इन्ट्रेस्ट अब त्यो ब्याङ्क इन्ट्रेस्ट कति गर्ने त भनेर तिमीले के भनेको भन त? एउटा ब्याङ्कले अर्को ब्याङ्कसित आफ्नो कम्पेयर गरेर रेट अफ इन्ट्रेस्ट तोक्ने भनेको के सर, अरू ब्याङ्कहरूसित कम्पेयर गरेर। हो त नि, कम्पिटिटरसँग अरू कम्पनीहरूसँग कसरी उनीहरूको है उनीहरूले कसरी लिइरहेछन्, आफ्नो फिनान्सियल पोजिसन के छ, अनि त्यसरी पो तोक्ने हो नि त। त्यही सोधे सर, कम्पेरेबिलिटीमै पर्छ कि भनेर। हो पर्छ त्यो त नि। त्यो मात्रै होइन, त्यो त अब कम्पनीले डिसिजन लिनुको लागि भयो, कहिले ओनरले डिसिजन लिँदैन, कहिले इन्भेस्टरले डिसिजन लिँदैन, कहिले गभर्मेन्टले लिएलान् है। कम्पेयर गर्न सक्ने हुनु पर्यो, होइन कि एउटै स्ट्यान्डर्ड हुनुपर्छ भन्नेको हो क्या यो। हाम्रो हामीले जस्तो उसले एउटै तरिका फर्मेट हाम्रो एउटै छ होइन, सिस्टम एउटै छ, सबै कुरा एउटै छ भनेपछि कम्पेयर गर्न हामीलाई सजिलो हुनु पर्यो नि, सजिलो हुने भयो नि त। हाम्रो एकाउन्टिङ इन्फर्मेसनमा, एकाउन्टिङ डेटाहरूमा, रेकर्डमा स्ट्यान्डर्ड नै छैन भनेपछि हामीले कम्पेयर गर्न सक्छौँ त? सक्दैन सर, सक्दैन नि त। अनि कन्सिस्टेन्सी, अर्को छ कन्सिस्टेन्सी। द क्वालिटी अफ एकाउन्टिङ इन्फर्मेसन द्याट अलाउज अ युजर टु कम्पेयर 2 or more एकाउन्टिङ पिरियड्स फर अ सिङ्गल कम्पनी। त्यही कम्पनीको यो हाम्रो 2 or more पिरियडको हामीले कम्पेयर गर्न सक्नु पर्यो क्या, कम्पेयर गर्ने हुनु पर्यो युजरले। कुरो बुझ्यो? 2 पिरियडको कम्पेयर गर्ने हाम्रो एकाउन्टिङ इन्फर्मेसन भयो भने त्यसमा कन्सिस्टेन्सी छ भनेर बुझ्छौँ हामी। लास्ट इयर एउटा फर्मेट राखेको थियौँ, अर्को यो इयर अर्कोमै गऱ्यौँ, अनि लास्ट इयर हाम्रो एउटा तरिकाले राखेको छौँ, अहिले यो भनेर हुँदैन। हामीले 2 इयरको लागि एकैचोटि 2 or more मल्टिपल इयरको लागि हामी के गर्न सक्छौँ त, एकैचोटमा हेर्न सक्ने भयौँ भने ती एकाउन्टिङ इन्फर्मेसनहरू कन्सिस्टेन्सी भएको हुन्छ। कुरो बुझ्यो? युनिफर्मिटी छ भनेको के हाम्रो उनीहरूमा। अनि कन्जर्भेटिभमा द प्र्याक्टिस अफ युजिङ द लिस्ट optimistic estimate when two estimates of amounts are about equally likely। जस्तो तिमीहरूले अब यो कुरो त बुझ्दैनौ, यो मैले के लेखेको तिमीहरूले बुझेनौ, बुझ्यौ त? अब नेपाली यो हाम्रो उसमा ट्रान्सलेट गर्न पो आएन, तर एक्चुअली हामीले यसको इक्जाम्पल हामीले बुझ्यौ त? द प्र्याक्टिस अफ युजिङ द लिस्ट optimistic estimate when two estimates of amount are about to equally likely। के भनेको एकीकृत भन त? यो सबसे थोरै अप्टिमिस्टिक मतलब सबसे नराम्रो खालको एस्टिमेट चाहिँ दुईटा इक्वल एस्टिमेट, लाइकली एस्टिमेट मध्ये त्यो चाहिँ युज गर्नुपर्छ, सबसे लेस अप्टिमिस्टिक चाहिँ भनेर त्यस्तो लाग्यो सर। दुईटा एस्टिमेट छ भने लेस अप्टिमिस्टिक चाहिँ युज गर्ने। ठिक छ तिमीले बुझ्यौ होइन। अब तर यो त ट्रान्सलेट मात्र गरे। अब ल भन त एउटा इक्जाम्पल भन, एकाउन्टिङ इन्फर्मेसनमा यस्तो क्वालिटी भएको एउटा क्यारेक्टरिस्टिक हाम्रो इक्जाम्पल भन न, यो क्यारेक्टरिस्टिक देखाउने। खै सर भन
भन्न सक्छौ अंशु भन त भन्न सक्छौ कान्छा ठ्याक्कै त्यो उनी स्क्रिनै अफ भयो के भन्नुको सर स्क्रिनै अफ भयो अबले हटाइदिएछ कि अनि यो कन्जर्भेटिभमा के the practice of using the least optimistic estimate when two estimates of amounts are about equally likely भन त यसको एउटा इक्जाम्पल भन न यो भनेको त बुझ्यौ नि पहिला कन्जर्भेटिभमा भनेको के त भनेपछि हामीले जुन लिस्ट अप्टिमिस्टिक एस्टिमेट हुन्छ नि हाम्रो त्यसलाई युज गर्छौँ क्या ती भ्यालुलाई लिन्छौ भनेको हो क्या यसले जस्तो इक्जाम्पलमा हेर न तिम्रो हामीले यो 11-12 मा फाइनल एकाउन्ट बनाउँदाखेरि त्यहाँ क्लोजिङ स्टक एट मार्केट प्राइस एन्ड कस्ट प्राइस दुईटा भ्यालु दिएको हुन्थ्यो नि याद छ तिमीहरूलाई क्लोजिङ स्टक छ सर एउटा मार्केट प्राइस दिन्थ्यो अर्को कस्ट प्राइस दिन्थ्यो नि त हामीले कुनलाई लिन्थ्यो कुनलाई एकाउन्टिङमा राख्थ्यो हामीले हो लिस्टलाई यो प्र्याक्टिस यो प्र्याक्टिस हो क्या कुरो बुझ्यौ यो प्र्याक्टिस नै के हो त हाम्रो सानो राख्ने जुन भनेको छ नि त हामीले सानो राख्ने भनेको छ नि त हामीलाई जुन डिरेक्सन दिएको छ जुन गाइड गरेको छ नि हामीलाई त्यो नै कन्जर्भेटिभमा हुन्छ कस्ट प्राइसमा राख्नुपर्छ एउटा के अरे यो हाम्रो लिस्ट प्राइस राख्नुपर्छ जुन कम छ त्यसैले राख भन्थ्यो नि सरहरूले हो कि होइन तिमीहरू सोध्थ्यौ नि सर मार्केट दुईटा भ्यालु दिएको छ अब कुन राख्ने भनेर सरले के भन्नुहुन्थ्यो जुन कम छ त्यही राख मार्केट प्राइस कम छ मार्केट प्राइस रेकर्ड गर अनि कस्ट प्राइस कम छ कस्ट प्राइसले रेकर्ड गर कुरो बुझ्यौ अर्को छ नेक्स्ट छ के भन्यो भन त लिस्ट अप्टिमिस्टिक स्टेट भनेको के हो लिस्ट अप्टिमिस्टिक एस्टिमेट अब कुरा सुन है तिम्रो दुईटा भ्यालु छन् when two estimates of amounts are about equally likely दुईटा भ्यालु दिएको छ कुनै एउटा आइटमको है कुनै एउटा आइटमको दुईटा भ्यालु दिएको छ दुईटा भ्यालु आउने देखिन्छ जस्तो मैले भने हाम्रो इन्भेन्ट्री खास गरिकन यो इन्भेन्ट्रीमै देखिन्छ क्या कुरो बुझ्यौ अब यसको अर्को थ्योरी छ यसको थ्योरीलाई के भन्छौ भने चाहिँ हामीले यसमा दिएको थ्योरीलाई लोअर अफ कस्ट मार्केट अर कस्ट यो एउटा हाम्रो कन्सेप्ट नै हो क्या हामीलाई दिएको थ्योरी नै हो एउटा कुनै आइटमको दुईटा भ्यालु देखिन्छन् त्यसमा जुन कम भ्यालु छ नि हामीले राखेको लिस्ट अप्टिमिस्टिक एस्टिमेट हामीले कम भ्यालु राख्यौँ जुन हामीले एस्टिमेट गरेको भ्यालु छन् त्यो कम भ्यालुलाई हामीले के गर्छौँ युज गर्ने एउटा प्र्याक्टिस नै के हुन्छ कन्जर्भेटिभमा कुरो बुझ्यौ युज गरेर के गर्ने बुझेनौ कसले सोध त्यो युज गर्ने हाम्रो एउटा त्यो हामीले दिएको गाइड छ नि गाइड मात्र हामीले के भन्छौँ यो हामीले लिस्ट प्राइसलाई राख्ने गर्छौँ नि त हामीले लिस्ट प्राइसलाई राख्ने कम भ्यालुलाई राख्ने गर्छौँ भन्नुलाई के भन्छ हामी द प्र्याक्टिस अफ युजिङ लिस्ट प्राइस त्यो राख्ने गरेका छौँ नि त हामीले गर्ने गरेका छौँ नि त त्यस्तो कुरो हो त्यो नै के हो त कन्जर्भेटिभमा हो क्या त्यो फिचर एकाउन्टिङ इन्फर्मेसनमा हुन्छ मैले भन्न खोजेको यो कन्जर्भेटिभमा किन वर्ड यहाँ लियो त भनेपछि
यो कन्जर्भेटिभमा जुन यो प्र्याक्टिस छ, कम भ्यालु राख्ने प्र्याक्टिस जुन हामीसँग छ, जुन सिस्टम छ भनौँ न, कम भ्यालु राख्ने सिस्टम के प्र्याक्टिस हो, यो नै कन्जर्भेटिज्म हो। यो क्यारेक्टरिस्टिक्स, यो गुण चाहिँ हाम्रो एकाउन्टिङ इन्फर्मेसनमा देखिन्छ। एकाउन्टिङ इन्फर्मेसनमा यो गुण पनि हुन्छ भनेको हो क्या। बुझ्यो कन्छ? बुझ्यो सर। कम भ्यालु राख्ने जुन हाम्रो सिस्टम छ, यो एकाउन्टिङमा देखिन्छ। यसलाई हामी के भन्छौँ? द प्र्याक्टिस अफ युजिङ लिस्ट अप्टिमिस्टिक एस्टिमेट when two estimates of amounts are about equally likely. Next, some materiality. The magnitude of an omission or misstatement in accounting information that will affect the judgment of someone relying on the information. हाम्रो यो ओमिसन, कुनै कुरा रेकर्ड गर्न बिर्स्यौँ, लेखेनौँ अथवा मिस स्टेटमेन्ट गरौँ, हामीले त्यसलाई अब मिस स्टेटमेन्ट भन्ने बित्तिकै अब त्यो हाम्रो इन्टेन्सनली है अथवा यो उसले हामीले राखेनौँ, छुट्यो, ओमिसन अर मिस स्टेटमेन्ट है। यसको कारणले है एकाउन्टिङ इन्फर्मेसन जसले चाहिँ के गर्छ त, इन्फर्मेसनमा डिपेन्ड भएर जसले निर्णय लिन खोजिरहेको छ नि, जसले डिसिजन लिन खोजिरहेको छ नि, त्यसको डिसिजनलाई एफेक्ट गर्छ भने चाहिँ त्यसलाई के भन्छ त हामी? मटेरियालिटी भन्छौँ। कुरा बुझ्यौ? अब कुरो सुन, हाम्रो डिसिजनमा कुनै रेकर्डको ओमिसनले एफेक्ट गर्छ भने त्यो नै मटेरियालिटी हो। ओमिसनले गर्दा, रेकर्ड नभएको कारणले गर्दा हाम्रो डिसिजनलाई एफेक्ट गर्छ भने त्यो के हो? मटेरियालिटी हो। कुरा बुझ्यौ? डेटा तोडमोड भएको क्या, छुटेको। तोडमोड भन्ने त सुनेको छैन हामीले, बाङ्गोटिङ्गो गरिदिनु क्या, केही न केही हामीले छुट्याइदिनु अथवा केही गरिदिनु। डेटामा हाम्रो ओमिसन भएको कारणले है त्यसको रिजल्टले हाम्रो यो एकाउन्टिङ इन्फर्मेसन हाम्रो के अरे हाम्रो जजमेन्ट अथवा डिसिजनमा कुनै एफेक्ट गर्छ भने त्यो नै के हो त? त्यसलाई हामी के भन्छ त? मटेरियालिटी हुन्छ। Yes, sir. बुझ्यो। कुरा बुझ्यौ? Yes. The magnitude of omission or misstatement in accounting information that will affect यो ओमिसनको कारणले, ओमिसनको रिजल्टले एफेक्ट गर्छ का? जजमेन्ट अफ समवन रेलिङ अन द इन्फर्मेसन। अरू कुरा थाहा छैन उसलाई, इन्फर्मेसनमै डिपेन्ड मात्र छ। त्यो त भित्रको मान्छेलाई त अरू कुरा थाहा हुन्छ नि त। मैले कुनै कम्पनी स्टडी पऱ्यो भने चाहिँ म त के भन्छु? म त इन्फर्मेसनमै डिपेन्ड हुन्छु नि। कुरो बुझ्यौ? क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ एकाउन्टिङ इन्फर्मेसन, यो म तिमीहरूलाई पठाइदिउँला है। अब कुरो सुन, अब यहाँको यो नोटको आधारमा हामीले क्वेसन बनाऊ। Characteristics of useful accounting information. Fill in the blank with the qualitative characteristics for each of the following descriptions. First one, the information to include in report should take into account whether an omission or misstatement could influence a user's decision. यो के हो भने? यो कुन क्यारेक्टरिस्टिक हो भन त? मिसअन्डरस्ट्यान्डिङ हो। के रे खरै पढा लास्टको के रे मिसअन्डरस्ट्यान्डिङ मटेरियालिटी होइन, मटेरियलिज्म। ओ मटेरियालिटी हेर त।
the magnitude of omission or misstatement in accounting information that will affect the decision of someone. Yeah, होइन र कुन हो यो materiality. 2. Information that has the capacity to make difference in decision. त्यो फर्स्टको Relevance, very good. relevance Relevance. कुरो बुझ्यो? Information that has capacity to make a difference in decision. 3rd, information that is complete, neutral, and free from error. Faithful representation. Very good. 4, information that allows a comparison to be made for 2 or more accounting periods for a single company. comparability. Consistency. होइन र? हेर त, That allows comparisons to be made one 2 or more periods. हेर त, yeah. consistency. The quality of accounting information that allows a user to compare 2 or more accounting periods. Periods. Consistency. 2 or more companies. Comparability. Comparability. 2 or more periods. Consistency. कुरो बुझ्यो? 5, information that is meaningful to those who are willing to learn to use it properly. Meaningful. Understandability हो. Very good. Understandability. The information that is meaningful, that is comprehensible to those who are willing to learn to use it properly. 6, information that allows a comparison to be made between 2 among companies. त्यो चाहिँ comparability भयो अब Very चाहिँ good. Comparability. कुरा बुझ्यो? बुझे सर ठिक छ. अब मैले यो चाहिँ तिमीहरूको ल एक्सरसाइज 2.1 2.2 2.2 ट्राई योरसेल्फ आफै गर्नु भनेको छु. गर्न सक्छौ न आफै? सकिन्छ सर. अब 2.2 पनि आफै गर्नु भनेको छ है. 2.2 मा हेर त. Classification of assets and liabilities. Indicate the appropriate classification of each of the following as a current asset, CA, non-current assets, NCA, current liabilities, CL, non-current liabilities, LTL. Your inventory is current assets भयो, accounts payable current liability भयो, cash भनेको current assets भयो, patent भनेको नि current asset भयो, notes payable during 6 minutes त्यो long term liability भयो. भएन long term asset हैन र सर पेटेन्ट हैन current asset हो. अन्सु बोला patent non-current asset non current asset हो. हो त नि. यो त intangible fixed assets हो. फिक्स्ड एसेट हो त्यो current त तपाईको 6 months मा हो सर. हो सर non current asset हो सर. Oh. Notes payable due in 6 months. त्यो long term liability हो सर. होइन. current liability हो. हो due in 6 months. एक वर्ष भन्दा बढी चाहिँ लङ टर्म हो. हो. अब हेर त. तपाईले ठ्याक्कै त्यो पेटेन्टको कुरा गर्नुभयो अनि त्यसपछि म कन्फ्युज खाएँ के सर. अब 6 मन्थलाई लङ टर्ममा लिने कि करेन्टमा लिने भनेर. ल 6 month नोट्स छ भने नोट्स पेबल के हो? जेनरली नोट्स पेबल इज लङ टर्म long term liability हो. तर if notes payable is redeemed or satisfied within 1 year, that is current liabilities. current liability. कुरो बुझ्यो? हो सर. अनि नोट्स पेबल यो केसमा चाहिँ 6 मन्थमा रिडिम ड्यू हुन्छ भनेपछि इट इज करेन्ट लाइबिलिटिज. ट्याक्स पेबल current liabilities. भेरी गुड. अनि प्रिपेड रेन्ट त्यो सर current assets. भेरी गुड. next 9 month भन्ने चाहिँ current asset हो सर. बोन्ड्स पेबल ड्यू इन 10 years. त्यो long term liability.
Very good. Long-term liabilities. Machinery. NCA, non-current asset. Very good. Non-current. त्यही भएर यो आफै गर्नु भनेको थिएँ। सर भइहाल्यो, डिस्कस भइदिइहाल्यो नि। अब कुरो सुन, एक्सरसाइज 2.3 द अपरेटिङ साइकल। अब कुरो यो सुन है, बहुत राम्रो क्वेसन छ, एकदम राम्रो। हेर है, कस्तो मजाको क्वेसन छ क्या, आफ्नो उ दिने के भ्यू दिने। टू व्हीलर साइकल so buys all of its bikes from one manufacturer, Boxster bike. यो टू व्हीलर साइकलले आफ्ना जति पनि साइकल छन् यो बक्स्टर भन्ने म्यानुफ्याक्चरबाट, एउटै म्यानुफ्याक्चरबाट किन्दो रहेछ। कुरो बुझ्यो, उसले यहाँबाट किन्ने गर्छ। अन एभरेज, क्वेसन राम्रोसँग बुझ है, क्वेसन नबुझ्यो भने तिमीहरू गर्न सक्दैन। On average, bikes are on hand for 45 days before two-wheeler sells them. बाइक त लिने रहेछ, किन्ने रहेछ बक्स्टरबाट टू व्हीलरले, तर टू व्हीलरले सेल गर्नुभन्दा पहिला उसँग कति दिन उस स्टकमा बस्छ त? कति दिन स्टकमा रहन्छ साइकलहरु? 45 days. 45 days उसले सेल गर्न सक्छ त? उसँग रहन्छ, स्टकमा रहन्छ। The company sells some bikes for cash but also extend credit to its customer for 30 days. उसले 45 days मा किनेको 45 days मा त सेल गर्दो रहेछ। किनेको 45 days मा सेल गर्दो रहेछ। सेल पनि कहिलेकाहीँ केही चाहिँ क्याशमा हुन्छ, केही चाहिँ क्रेडिटमा हुन्छ रे। तर क्रेडिट चाहिँ 30 days को लागि मात्रै दिदो रहेछ। बुझ्यो क्वेसन? बुझिन्छ? टू व्हीलर बाइकले यो बक्स्टर बाइकबाट बाइक किन्दो रहेछ। अनि उसले बाइक किनेर बेच्दासम्म 45 days हुँदो रहेछ। यानी कि 45 days उसको स्टकमा बस्छ सामान, साइकलहरु। अनि कम्पनीले केही सेल क्याशमा गर्छ, केही क्रेडिटमा गर्छ। क्रेडिटमा सेल गर्यो भने यो टू व्हीलरले चाहिँ 30 days को क्रेडिट पिरियड दिदो रहेछ। अब उसले क्वेसनमा सोध्छ, बस यति हामीले दिएको छ। यहाँबाट क्वेसन सोध्छ, फर्स्टमा छ अन एभरेज व्हाट इज द मिनिमम लेन्थ अफ टू व्हीलर्स अपरेटिङ? 45 days. सबै क्याश ट्रान्ज्याक्सन भयो त 45 days मा सबै सेल गर्छ। भेरी गुड, भेरी गुड। अब मलाई अर्को छ, उसले सोधेको द म्याक्सिमम 75 days. 45 plus 30. भेरी गुड, भेरी गुड। अब कुरो सुन, अपरेटिङ साइकल भने के हो पहिला यो बुझ्नु पर्यो, अनि मात्र आन्सर दिन सक्छ क्या। कहिलेसम्म ट्रान्ज्याक्सन चलिराख्छ, मतलब त्यो हो के रे अपरेटिङ साइकल भनेको कुनै हाम्रो इन्भेन्ट्रीको है अपरेटिङ साइकल भनेको त्यसको पर्चेज देखि सेल गरेर क्याश कलेक्सन हुँदा, पर्चेज देखि हामीले जुन पैसा दिन्छौं, पैसा तिरेदेखि पैसा आउँदासम्मको पिरियडलाई के भन्छ? अपरेटिङ साइकल। कुरो बुझ्यौ? पैसा तिरेर पैसा आउँदासम्मको। हामी त म्यानुफ्याक्चररबाट किन्ने हो नि त। त्यो दिनदेखि कस्टमरबाट पैसा उठेको दिनसम्मको पैसालाई के भन्छ हामी? अपरेटिङ साइकल। कुरो बुझ्यौ? यसको मिनिमम डेज, मिनिमम अपरेटिङ साइकल। कसको माइकले पुरै डिस्टर्ब गरिरहेछ? किजेन तिम्रो माइक अन छ। सरी। अब कुरो सुन्दा अपरेटिङ साइकल भने बुझ्यौ नि? हामीले किनेको दिनदेखि, हामीले पैसा इन्भेस्ट गरेको दिनदेखि त्यसबाट आउने पैसा, त्यो इन्भेस्ट रिटर्न हुन्छसम्मको जुन पिरियड छ त्यसलाई हामी अपरेटिङ साइकल भन्छौँ। कुरो बुझ्यौ? अर्को सोध्छ, एक्सप्लेन व्हाई द अपरेटिङ साइकल इज बक्स्टर द म्यानुफ्याक्चरर अफ द बाइक would normally be longer than that of two-wheeler, the retailer. Normally, यो टू व्हीलर को भन्दा बक्स्टर को बढी हुन्छ रे अपरेटिङ साइकल।
म्यानुफ्याक्चरर रिटेलरको भन्दा म्यानुफ्याक्चररको बढी हुन्छ किन एक्सप्लेन गर भनेछ किन हुन्छ होला भन त एकीकृत ल अघि भनिरहेको थियो तिमीले लेन्थ भन्यौ अघि ब्यास्टरको किन हुन्छ होला ओ यो आन्सर तब मात्रै दिन सकिन्छ जब अपरेटिङ साइकल भनेको बुझ्यौ अपरेटिङ साइकल भने के हो अपरेटिङ किनेदेखि बेचेसम्मको मतलब इन्भेस्ट हामीले गरेर त्यसको हामीले रिटर्न इन्भेस्ट गर्दाखेरि अब मलाई भन त म्यानुफ्याक्चरले त बनाउनु बनाएको बनाइ गर्छ भनेको त उसले इन्भेस्ट गर्नु होइन र अँ। बनाउँछ नि त उसले इन्भेस्ट गर्छ नि कुनै प्रडक्टमा अनि त्यसबाट उसको सेलर कुन हो के अरे उसको कस्टमर कुन हो यो रिटेलर हो टु व्हिलर हो रिटेलरबाट पैसा उठुन्जेलसम्मको पिरियडलाई के भन्छ यसले म्यानुफ्याक्चररले त्यो के अरे अपरेटिङ साइकल अपरेटिङ साइकल भन्छ नि अब मलाई भन त रिटेलरले किन्छ राख्छ अनि बेच्छ रिटेलरले कस्टमरलाई अनि कस्टमरबाट पैसा उठ्छ त्यो उठेको पैसा अनि म्यानुफ्याक्चररलाई दिन्छ अब भन त कुन पिरियड बढी होला रिटेलरको होला कि म्यानुफ्याक्चररको होला म्यानुफ्याक्चरकै हुने भयो कुरो बुझ्यौ त्यही भएर यसलाई यसरी भन्न सकिन्छ फर्स्ट क्वेसनको आन्सर थियो तिमीले भनिसक्यौ फर मैले पहिले यो अपरेटिङ साइकल भनेको के हो त्यो लेखिदिएको छु ल फर अ कम्पनी that sell a product the operating cycle begins when the cash is invested in inventory and ends when cash is collected by the company from its customer उसले इन्भेस्ट गरेदेखि कस्टमरबाट पैसा उठ्दासम्मको जुन पिरियड छ त्यसलाई के भन्छ त हामी अपरेटिङ साइकल भन्छौँ अपरेटिङ साइकल बिगिन्स when the cash is invested and ends when cash is collected from its customer कुरा बुझ्यौ अनि टु व्हीलर्स अपरेटिङ साइकल वुड बी a minimum of 45 days or cash sale उसले यति दिनसम्म राख्छ अनि सेल गर्छ भनेको हो नि त मिनिमम कति हुन्छ उसको अपरेटिङ साइकल 45 डेज होला यदि उसले सबै सेल गर्यो भने नि 45 डेजमा सेल गर्ने हो होइन उसले क्रेडिटमा दियो भनेपछि 75 डेज हुन्छ त्यो भनेको फर सेल अन क्रेडिट 45 डेज सेल द बाइक एन्ड 30 डेज टु कलेक्ट 45 डेजमा सेल गर्यो अनि 30 डेजमा कलेक्सन हुन्छ त 45 प्लस 30 भनेपछि 75 डेज हुन्छ अनि किन उसको हाम्रो म्यानुफ्याक्चररको यो हाम्रो अपरेटिङ साइकल रिटेलरको भन्दा बढी हुन्छ त अपरेटिङ साइकल फर Baxter the manufacturer of the bike would normally be longer than two wheelers the retailer this is because a manufacturer incurs various costs to produce the bike before its sale इन्भेस्ट गर्छ है उसको इन्भेस्टमेन्ट एन्ड दे टु रिटेलर्स सच एज टु व्हीलर्स एन्ड इभेन्चुअली कलेक्ट क्यास फ्रम द सेल्स कुरो बुझ्यो टु व्हीलरको सेलबाट पैसा उठुन्जेलसम्मको जुन पिरियड छ नि म्यानुफ्याक्चरको लागि त्यही नै के हो त अपरेटिङ साइकल अन द अदर ह्यान्ड द रिटेलर ओन्ली बाइज अ फिनिस्ड गुड्स फ्रम द म्यानुफ्याक्चरर एन्ड देन सेल it to the customers कुरो बुझ्यो ठिक छ नभन कसैलाई सोध्नु पर्ने छ यसमा छ म्यानुफ्याक्चरको किन बढी हुन्छ भने चाहिँ म्यानुफ्याक्चररले पहिला इन्भेस्ट गर्छ अनि उसले बेहोर्छ कस्ट बेहोर्छ र उसले रिटेलरलाई सेल गर्छ जस्तो कि टु व्हिलरलाई अनि टु व्हिलरबाट पैसा कलेक्सन गरुन्जेलसम्मको पिरियड के हुन्छ त म्यानुफ्याक्चररको अपरेटिङ साइकल हुन्छ अब भन म्यानुफ्याक्चररले हाम्रो
के अरे आफ्नो क्रेडिट आफ्नो स्टकमा राखे उसले बनाउँदादेखि आफ्नो स्टकको सामान बेच गरे सोल्ड गरेर रिटेलरबाट पैसा उठ्दासम्मको क्रेडिट हुने भयो क्या भनेपछि त यो त लङ हुने भयो नि त त्यही भएर रिटेलरको भन्दा म्यानुफ्याक्चररको जहिले पनि बढी नै हुन्छ किनकि म्यानुफ्याक्चररको क्रेडिट पिरियड उसको अपरेटिङ साइकल सकिएपछि बल्ल उसको आउने हो नि त पालो त म्यानुफ्याक्चररको ल भन सके सोध्नुपर्ने छ छैन सर त्यसो भए मैले स्क्रिनसट गरिदिन्छु यो है अहिले एटेन्डेन्स गरिदिउँला म अनुषा जोशी के छ यो अनुषा किजिन अनुषाले सुनेकै छैन सर म प्रेजेन्ट सर त्यो प्रथम पनि प्रेजेन्ट छ है सर त्यो माइक अफ Yes, sir. अनि तिमीले बुझ्यौ ल अब आज क्लास यति नै यही इन्ड गरौँ यार मेरो पनि